समाजले र अस्ट्रेलियन समाजले पनि कार्यक्रमको आयोजना गरेको थियो र त्यसै क्रममा नेपालीहरूको निकै राम्रो सहभागिता रहेको कार्यक्रमको पनि आयोजना गरेको थियो। अवश्य म जाँदाखेरि पनि हाम्रो नेपाली दाजुभाइ दिदी बहिनीहरूसँग ठुलै संख्यामा भेटघाट होला भन्ने मैले आशा अपेक्षा गरेको छु। सबै भेटघाटको काम सम्पन्न गरेर म एक भदौका दिनमा यहाँ काठमाडौँमा आइपुग्दैछु। तर त्यही सिलसिलामा म आज मेरो श्रीमती गायत्री आचार्य नेपाल सँगसँगै हामी दुवैजना उता प्रस्थान गर्दैछौँ। यही सन्दर्भमा हामीले नेपाल र नेपाली जनताको माया, नेपाल राष्ट्रको सन्दर्भमा नेपालीहरूका विदेशमा रहने नेपालीहरूको धारणाहरू सुन्ने, बुझ्ने र यताको माया उता सम्प्रेषण गर्ने अवसर पनि मैले पक्कै पाउनेछु। र यसरी जहाँ गए पनि नेपाली नेपाललाई बिर्सिँदैनन्, आफ्नो जन्मभूमिलाई बिर्सिँदैनन्, आफ्नो मातृभूमिलाई बिर्सिँदैनन् भन्ने हामीलाई लाग्दछ। र हाम्रो मान्यता पनि छ कि एकपटकको नेपाली सधैँको नेपाली हुन्छ। यसर्थमा नेपाल देश छोडेर अर्को देशको नागरिकता लिएका गैर आवासीय नेपालीहरू दाजुभाइ दिदीबहिनी भए पनि उहाँहरूप्रतिको हाम्रो उत्तिकै सम्मान र अत्यन्तै असल भावना रहेको छ। यस क्रममा नि म आज टर्किस एयरलाइन्सको जहाजबाट इस्तानबुल हुँदै जेनेभा पुग्दैछु।